प्रजनन स्वास्थ्य बारे कमै खुल्ने नेपाली समाजमा पाठेघरको समस्या विकरालको छ। पछिल्लो समय पाठेघरसँग सम्बन्धित विभिन्न रोगसँग महिलाहरू जुधिरहेका छन्। समग्र स्वास्थ्य, प्रजनन र दीर्घायुका लागि महत्त्वपूर्ण पाठेघरको हेरचाहमा विशेष ध्यान नदिँदा विभिन्न रोगको जोखिम हुन्छ। महिलाको उमेर अनुसार पाठेघरमा देखिने समस्या फरक फरक हुन्छ। पाठेघरमा खास गरी मासु पलाउने, पाठेघरको मुखको क्यान्सर, डिम्बास ट्युमर, डिम्बाशयमा सिस्ट, डल्लो पलाउने, सेतो गनाउने पानी बग्ने, पाठेघरको संक्रमण जस्ता समस्याहरू देखिन्छन्। पाठेघरमा समस्या भएको कसरी थाहा पाउने त भन्दा सेतो गनाउने पानी बग्ने, पाठेघर सुनिँदा अत्याधिक पेट दुख्ने र रगत जाने, समयमा महिनावारी हुने, महिनावारी हुँदा अत्याधिक रगत बग्ने वा अत्याधिक पेट दुख्ने, सेतो पानी बग्ने, योनि छिनाउने, यौन सम्पर्क गर्दा दुख्ने वा रगत देखा पर्ने कुनै पनि महिलाको पाठेघरमा समस्या आउँदा देखिने लक्षणहरू। पाठेघरको संक्रमणमा महिनावारी भएपछि सेतो सपारा नगनाउने समस्या सामान्य रूपमा देखिन्छ, तर सेतो पानी बग्दा गनाउने, योनि चिलाउने र फोका देखिएमा संक्रमण भएको जनाउँछ। समयमा संक्रमणको उपचार नगरेमा फैलिँदै गएर पाठेघरको मुखको क्यान्सर समेत हुन सक्छ। पाठेघरको मुखको क्यान्सर हुँदा ह्युमन पापिलो भाइरस पाठेघरमा प्रवेश गरेपछि बिस्तारै पाठेघरको मुखको क्यान्सर हुन्छ। यो मुख्य रूपमा यौन सम्पर्कबाट सर्ने गर्छ। सानै उमेरमा यौन सम्बन्ध बनाउने, धेरैजनासँग यौन सम्पर्क राख्ने, सानै उमेरमा धेरै सन्तान जन्माउने, सरसफाइमा ध्यान नदिने, धुम्रपान गर्ने महिलामा पाठेघरको मुखको क्यान्सर हुने सम्भावना धेरै हुन्छ। यसबाट बच्न 9 देखि 26 वर्षसम्मका महिलालाई पाठेघरको क्यान्सर विरुद्धको खोप दिन सकिन्छ। पाठेघरको मुखको क्यान्सर सुरुवाती चरणमा छ भने औषधि उपचारले नै 100% ठिक हुन्छ, तर अन्तिम चरणमा पुगेको अवस्थामा ज्यान बचाउन पाठेघर नै फाल्नुपर्ने हुन सक्छ। पाठेघर फाल्ने वा नफाल्ने कुराको निर्धारण बिरामीको अवस्था र उमेर हेरेर निक्रियोल गरिन्छ। पाठेघरमा मासु बलाउने समस्या पनि महिलामा देखिने आम समस्यामध्ये एक हो। यो समस्यालाई चिकित्सकीय भाषामा फाइब्रोइड भनिन्छ। 25 देखि 50 वर्ष उमेर समूहका महिलाको शरीरमा आउने हर्मोनल परिवर्तनका कारण पाठेघरमा मासु पलाउँछ। अस्ट्रोजन हर्मोनले पाठेघरको कोषहरू विकास हुन्छ, तर कुनै बेला एकै ठाउँमा धेरै कोषहरू विकास भइदिन्छ, त्यसलाई नै पाठेघरमा मासु पलाएको भनिने। पाठेघरमा मासु पलाउँदा धेरैमा लक्षण नदेखिन सक्छ। महिनावारी हुँदा धेरै पेट दुख्ने र धेरै रगत जाने, महिनावारीका बिचबिचमा पनि रगत देखिनु यसका प्रमुख लक्षण हुन्। पाठेघरमा मासु पलाउँदैमा पाठेघर निकालेर फाल्नु पर्दैन। कुनै अवस्थामा पाठेघरमा ठुलो मासु पलाउँदा पनि लक्षण देखाउँदैन, उनीहरूको परीक्षण गरेपछि मात्र थाहा पाउन सकिन्छ, तर कहिलेकाहीँ सानो मासु पलाउँदा पनि लक्षण देखिन सक्छ। लक्षण देखिएको अवस्थामा उपचार नै गर्नुपर्ने हुन्छ। मोटोपना भएका महिलामा अस्ट्रोजन हर्मोन बढी हुन्छ, त्यसैले तौल बढी भएका महिला यसको जोखिममा पर्छन्। अस्वस्थकर जीवनशैली, मोटोपना भएका र महिनावारी रोग्ने औषधिको प्रयोगले हर्मोनल सन्तुलन बिगार्छ। यसको उपचार भनेको धेरैजसो शल्यक्रिया नै हुन्छ। औषधि प्रभाव अलिक कम देखिएको छ, भिडियो एक्सरे गरे भने यो समस्या थाहा पाउन सकिन्छ। पेटमा छाम्दा गोला भएको जस्तो महसुस भए, महिनावारीको चक्रमा परिवर्तन आए, पेट अत्याधिक दुख्न थालेमा परीक्षण गराउनुपर्छ। पाठेघरलाई स्वस्थ राख्न वर्षमा एकपटक पाठेघरको परीक्षण गराउनुपर्छ। महिनावारीको समयमा प्याड लामो समयसम्म प्रयोग गर्नु हुँदैन। अन्डरवेयर दिनहुँ परिवर्तन गर्ने, योनि बाहिरको भाग सफा र सुक्खा राख्ने गर्नुपर्छ। योनिभित्र पानी हाल्नु पनि हुँदैन। नियमित व्यायामले पाठेघरलाई स्वस्थ बनाउन मद्दत गर्छ। एकभन्दा धेरै व्यक्तिसँग शारीरिक सम्पर्क राख्नुहुँदैन। उमेर नपुगी यौन सम्बन्ध राख्नुहुँदैन। एचआइभी लगायत अन्य यौन संक्रामक रोगबाट बच्न यौन सम्पर्क गर्दा अनिवार्य कन्डमको प्रयोग गर्नुपर्छ। खानपानमा पौष्टिक आहारयुक्त खानेकुरा समावेश गर्ने र घरको खानेकुरालाई प्राथमिकता दिनुपर्छ र यस्ता महत्त्वपूर्ण जानकारी थाहा पाएमा पाठेघरमा आउने समस्याबाट जोगिन सकिन्छ। पाठेघर स्वास्थ्य सम्बन्धी जागरण र अस्पतालसम्मको सहज पहुँचमा वृद्धि विशेष गरी दुर्गम तथा ग्रामीण भेगमा केन्द्रित रहेर विभिन्न जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ। साथसाथै धेरै एचपिभी खोपमा पनि जोड दिएर लाखौँ महिलाले भोगिरहेको समस्याप्रति सरकार संवेदनशील देखिनुपर्छ।